बिग न्यूज नेपाल राष्ट्र बैंकले अब कमर्सियल बैंक्सलाई हरेक दिन 25 किलो सुन इम्पोर्ट गर्न दिने निर्णय गरेको छ। तर आखिर किन यस्तो निर्णय गरियो? पहिलो कारण बढ्दो माग। अहिले तिहार र विवाहको सिजन चलिरहेको छ। सबैजना गहना किन्न खोज्छन्। जब डिमान्ड बढ्छ तर सप्लाई कम हुन्छ तब गोल्डको प्राइस अटोमेटिकली बढ्छ। त्यसैले एनआरबीले आयात लिमिट बढाएर बजारमा पर्याप्त गोल्ड सप्लाई उपलब्ध गराउनको लागि हो यस्तो गरेको। यसले ज्वेलर्सलाई पर्याप्त सुन उपलब्ध गराउँछ र ग्राहकहरूले पनि सजिलै गहना किनमेल गर्न सक्छन्। दोस्रो कारण सुनको मूल्य स्थिर बनाउनको लागि। यसको मतलब सुनको मूल्य न त धेरै बढ्न दिने न त धेरै घट्न दिने। जब बजारमा सुन कम हुन्छ, डिमान्ड बढी भए पनि सप्लाई थोरै हुँदा प्राइस तुरन्त बढ्छ। एनआरबीले आयात लिमिट बढाएपछि बजारमा अधिकतर सुन उपलब्ध हुन्छ, जसले अचानक मूल्य बढ्नबाट रोक्छ।